हामीले तालमेल गर्यौ कि तीन नम्बरमा भन्नु भएको छ तालमेल गरेको छैनौ हाम्रो उम्मेदवार किता बरालो कसैले कोठाभित्र कसैसँग साँठगाँठ गरेको छैन हाम्रो चुनाव चिन्ह घन्टी हो हाम्रो उम्मेदवार तीन नम्बरमा जिता परालो सकियो अरू कोही पनि छैन समाजवादीको तर्फको उम्मेदवार हामीसँग हुनुहुन्छ समीना मिया हुनुहुन्छ हाम्रो उम्मेदवार उहाँ हुनुहुन्छ तपाईँले चिन्नु भएको छ कोही कसैसँग भित्र बाहिर कोठामा अँध्यारो कोठामा कुनै सम्झौता मैले आजसम्म गरेको छैन प्रमाणित गरोस् यही चोकमा बसेर तपाईँलाई साक्षी राखेर कसैले प्रमाणित गरोस् म चुनौती दिन्छु कसैको दुई रुपियाँमा कसैको दुई पैसामा बिक्नलाई रियाल सुहाउने मान्छे होइन म त्यस्ता करोडौँ चिज पारि नै छोडेर हिँडेको कमर यो शिरमा कपन बाँधेर हिँडेको मान्छे हो कसैले लोभ देखाएर अनर्गल प्रचार गरेर केही हुनेवाला छैन त्यस्तो लोभमा हुने अल्झिने भएको भए म धेरै अगाडि अल्झिने थिएँ मैले बारम्बार यो चुनौती दिएको छु कुनै बन्द कोठामा लुकेर थापामार शैलीमा आरोप लगाएर चुनाव जित्ने प्रयास अब नगरोस् चितवनका जनतालाई अब झुक्याउने प्रयास कसैले नगरोस् म सबै राजनीतिक दलका सम्पूर्ण महानुभावहरूप्रति उच्च सम्मान प्रकट गर्न चाहन्छु उहाँहरूले आफ्नो क्षेत्रबाट योगदान दिनुभएको छ अझ हाम्रा लागि त धेरैले दलभन्दा पनि एउटा राम्रो उम्मेदवारको आवश्यकता हो त्यस कारणले हामी जुनसुकै दलमा भए पनि तपाईँलाई साथ दिन्छौँ मलाई म प्रति अथाह माया सद्भाव देखाउनु भएको छ त्यो सद्भावको लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म कृतज्ञ छु म आभारी छु तर विश्वास गर्नुहोला जुन आँखा र विश्वासका साथ तपाईँले जुन आँखाले मलाई हेरिरहनु भएको छ म तपाईँको शिर निम्रिने काम एउटा पनि गर्ने छैन यो ठाउँलाई समृद्धिको एउटा खाका कोडेर विश्राम राजनीतिबाट लिन्छु मैले आँट गरेर साहस गरेर यो ठाउँमा आएको हुँ त्यसैले यसपटक घन्टीमा भोट अन्य कुनै चुनाव चिन्हमा भोट होइन घन्टीमा मात्रै हुन् हामी आफ्नै बलमा निर्वाचनमा उभिएका छौँ नयाँ छौँ तर गरेर देखाउने छौँ यसपटक हामी बिउ रोप्नेछौँ हामीले रोपेको बिउलाई हामी औरात खटाएर चाँडैभन्दा चाँडै फल लाग्ने गरी हामी सबैले त्यो फल टेक्ने बनाउँछौँ हामीले त्यो फल चाख्न पाएनछौँ भने पनि कम्तीमा पनि बाबाआमाहरूले एयरपोर्टमा रुँदै रुँदै आफ्ना छोराछोरीलाई विदेश जानका लागि विदा गर्नु पर्दैन हामी त्यसका लागि आजैबाट काम गरिरहेका छौँ गरेर ल्याउँछौँ हामीले विदेशबाट कति छोरीबेटीलाई उद्धार गर्ने हो र अब यस्तो कानुन बनाउने हो छोरीबेटीहरू विदेशमा बिचिनै नपरोस् अब यस्तो कानुन बनाउने हो दाजुभाइ दिदीबहिनीहरू अरबमा अलपत्र पर्नै नपरोस् अब कानुन यस्तो बनाउने हो कि छोरीबेटीलाई आँखा लगाउनेहरूले 50 पटक सोचुन् कि अब यस्ता कानुन बनेका छन् र अब यस्ता मान्छेहरू संसदमा आएका छन् त्यो सोच्नुभन्दा अगाडि नै उसले त्यसतर्फ ध्यान दिन नसकोस् हामी त्यसका लागि काम गर्नेछौँ भेटघाट यो कुराकानी तपाईँलाई भोट हाल्नका लागि मनाउन सक्ने गरी मैले आफ्ना कुरा राखेँ कि राखिनँ मलाई थाहा छैन तर आफ्नै छातीमा हात राखेर सोच्नु होला कि आजसम्म तपाईँले हाल्नुभएको भोटको सदुपयोग भयो कि दुरुपयोग भयो मलाई थाहा छैन आज जुन ढङ्गले जनगुनासो आएको छ आज जुन ढङ्गले आम नागरिकहरूले राजनीतिप्रति वितृष्णा जगाएका छन् हामी आँट गरेर आएका मान्छेहरू हौँ हामी आफ्नो क्षेत्रमा गरी खाएका मान्छेहरू थियौँ हामीलाई राजनीतिमा आएर यो दौडा दौड यो भागा दौडी मेची महाकाली सब कुरोको यो धुवा धुलो हिलो यो चिच्याई यो कराई घर दैलो यी सबै चिजको केही पनि जरुरत थिएन तर अहिले मुलुकलाई सही दिशामा ल्याइएन भने विभिन्न स्वार्थी समूहहरू अगाडि बढ्नेछन् हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध सखाप हुनेछ हाम्रो अर्थतन्त्र धराशयी हुनेछ आज बत्ती आयो भनेर खुसी बन्नुपर्ने दिन आएको छ आज पानी आयो भनेर खुसी हुने दिन आएको छ बाटो बन्यो भनेर खुसी हुने दिन आएको छ हेर्नुहोस् त तपाईँ हाम्रो खुसी कहाँ आएर अड्कियो हामीले अन्य देशका जस्ता कुरा कहिले गर्ने अन्तरिक्षका कुरा कहिले गर्ने चन्द्रमाका कुरा कहिले गर्ने विकास प्रविधिका ठुल्ठुला कुरा कहिले गर्ने पानी कसैले दियो भने त्यही नै हाम्रो हिरो हुन्छ त्यसैलाई भोट हालिन्छ बाटो कसैले बनाइदियो भने त्यही नै हाम्रो हिरो हुन्छ त्यस कारणले अब हामी त्यो युगबाट बाहिर निस्कनुपर्छ त्यो आवाज अब चितवनले बजाउनेछ मलाई विश्वास छ काठमाडौँले घन्टी बजायो तरानले पनि घन्टी बजायो अब चितवनले बजाउँछ त्यो घन्टी र त्यो घन्टीको आवाज देशभरि फैलनेछ मङ्सिर चार यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म र यहाँहरूसँग भेटघाट मेरो निरन्तर भइ नै रहनेछ म यहीँ छु वरपर नै छु यदि मैले यो भेटघाट चुनावी भेटघाटमा कसैको घर दैलोमा पुग्न भ्याइनँ पाइनँ भने चिनी कम हालेको कालो चिया बनाएर राख्नु होला कुनै पनि बेला तपाईँको उम्मेदवार तपाईँको घरमा छिर्छ